धेरै समय पछाडि हामी लगानीकर्ताहरूको लागि एउटा खुसीको खबर आएको छ र त्यसैगरी यो खुसीको खबरले अब मार्केट चाहिँ यो लेभलबाट बढेर छिट्टै नै 3032 सम्मको बिन्दुलाई चाहिँ छुन सक्ने सम्भावना प्रबल देखिएको छ। बजार आजभन्दा लगभग 15-17 महिना अगाडिको कुरा हो। त्यति बेला हाम्रो बजार निरन्तर रूपमा बढिरहेको थियो, अल टाइम हाईतिर चलिरहेको थियो बजार। तर त्यति बेला राष्ट्र ब्याङ्कको पोलिसीले हिट गरेको कारणले गर्दा मार्केटमा चाहिँ एउटा बियरिश ट्रेन्ड सुरु भयो अनि त्यस पछाडि ब्याङ्कको ब्याज दर पनि बढ्दै गयो अनि यी विभिन्न कुराहरूले गर्दा चाहिँ मार्केट घट्न पुगेको थियो र त्यो मार्केट चाहिँ करिब 1807-8 सम्म पनि झर्यो। र अहिले त्यही राष्ट्र ब्याङ्क जसले पोलिसी ल्याएर मार्केटलाई हिट गरेको थियो त्यसैले नै अहिले बजारलाई चाहिँ सकारात्मक हुने अथवा बजार यो लेभलबाट बढ्न सक्ने गरी पोलिसी ल्याएको छ, जसको कारण हामी सबै लगानीकर्ताहरूले राष्ट्र ब्याङ्कलाई चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। अब यो केन्द्रीय ब्याङ्कले ब्याज दर घटाउने गरी मौद्रिक नीतिको पहिलो त्रैमासिक चाहिँ समीक्षा सार्वजनिक गरेको हो। म आज त्यसको बारेमा जानकारी दिन जाँदैछु र जसमा चाहिँ हामीले सुरुवाती अवस्थाबाट हेर्ने हो भने चाहिँ आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा पृष्ठभूमि भनेको छ, जसको 1 नम्बर बुँदामा चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो निर्वाचन सम्पन्न पनि भएको छ। नयाँ जनादेश अनुसार सङ्घीय तथा प्रदेश सरकार गठन हुने क्रममा रहेका छन् भने गठन भए पश्चात तीव्र विकासप्रतिको आकाङ्क्षा पूरा गर्न सरकारले शासकीय तथा आर्थिक सुधारका कार्यक्रमहरू ल्याउने र तिनै तहका सरकारहरू जुन हाम्रो स्थानीय प्रदेश र अनि केन्द्र रहेको छ तिनै तहका सरकारहरूको सक्रियता बढ्ने र यसबाट आर्थिक क्रियाकलापहरूले चाहिँ थप गति लिने अपेक्षा चाहिँ रहेको छ भनेको छ पृष्ठभूमिको 1 नम्बरमा। अनि दोस्रो नम्बर बुँदामा चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने जिम्मेवारी अनुरूप आर्थिक वर्ष 2079-80 को लागि 79 साउन 6 गते मौद्रिक नीति सार्वजनिक गरिएको थियो र मौद्रिक नीति 78-79 को अर्धवार्षिक समीक्षा 2079-80 को मौद्रिक नीति मार्फत अवलम्बन गरिएका नीतिगत व्यवस्थाहरू क्रमिक रूपमा चाहिँ कार्यान्वयनमा आएसँगै बाह्य क्षेत्र स्थायित्वमा चाहिँ देखा परेको जोखिममा कमी आउन सुरु गरेको छ भनेको छ। त्यसैगरी तेस्रो नम्बर बुँदामा चाहिँ बाह्य क्षेत्र दबावका कारण ब्याङ्किङ क्षेत्रको साधन परिचालनमा आएको कमी भने कायमै रहेको छ। सजगतापूर्वक कसिलो राखिएको मौद्रिक नीतिको कार्यदिशाका कारण ब्याङ्किङ प्रणालीमा रहेको निक्षेप घट्न नदिन, तरलतालाई सहज बनाउन, कर्जा निक्षेप अनुपातबीच सन्तुलन मिलाउन र बाह्य क्षेत्रमा परेको दबाव कम गर्न उल्लेख्य सहयोग पुगेको छ। त्यसैगरी चौथो नम्बर बुँदामा कोभिड-19 सङ्क्रमणका कारण चाहिँ खलबलिएको विश्व उत्पादन तथा आपूर्ति श्रृङ्खला रुस युक्रेन युद्धका कारण थप प्रभावित हुन पुगेकोमा सो स्थितिमा सुधार आउन सकेको छैन। फलस्वरूप विश्वव्यापी रूपमा नै आर्थिक गतिविधिहरू प्रभावित भएका छन् भने विश्व बजारमा पेट्रोलियम पदार्थ खाद्य वस्तुको मूल्यमा परेको चाप केही शिथिल भए पनि अझै उच्च नै रहेको छ। अन्तर्राष्ट्रिय स्तरमा देखा परेको उच्च मुद्रास्फीति नियन्त्रण गर्न अधिकांश केन्द्रीय ब्याङ्कहरूले अवलम्बन गरेको कसिलो मौद्रिक नीतिको कार्यदिशाले अझै निरन्तरता पाइरहेको छ। यसैगरी फेडरल रिजर्भले गरेको फेडरल फन्ड रेटको वृद्धिका कारण अमेरिकी डलरसँग उदीयमान र विकासशील देशका मुद्राहरू अवमूल्यन भएका छन्। फलस्वरूप विश्व अर्थतन्त्र उच्च मुद्रास्फीति र आर्थिक मन्दीको दोहोरो सङ्कटतर्फ चाहिँ उन्मुख रहेको छ। त्यसैगरी पाँचौं नम्बर बुँदामा चाहिँ यिनै पृष्ठभूमिमा चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्ममा भएको मौद्रिक नीतिको कार्यान्वयन स्थिति र अन्तर्राष्ट्रिय तथा राष्ट्रिय आर्थिक एवं वित्तीय स्थिति तथा परिदृश्यका आधारमा चाहिँ चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरिएको छ भनेको छ। मौद्रिक नीतिको पहिलो त्रैमाससम्मको कार्यान्वयन समीक्षा जसमा आर्थिक तथा मौद्रिक लक्ष्यहरूको स्थितिको बारेमा रहेको छ। अनि त्यसैको 6 नम्बर बुँदामा चाहिँ हामीले आर्थिक वर्ष 2079-80 मा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति
7.0% सीमाभित्र राख्ने लक्ष्य रहेकोमा पहिलो त्रैमासमा चाहिँ औसत उपभोक्ता मुद्रास्फीति 8.5% रहेको छ। त्यसैगरी 7औं नम्बर बुँदामा चाहिँ आर्थिक वर्ष 79-80मा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य रहेकोमा 2079 असोज मसान्तसम्ममा 8.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी मुद्रा चाहिँ सञ्चित रहेको छ। त्यसैगरी 8औं नम्बर बुँदामा चाहिँ आर्थिक वर्ष 79-80मा विस्तृत मुद्रा प्रदायकको वार्षिक वृद्धि दर 12% हुने प्रक्षेपण रहेकोमा वार्षिक बिन्दुगत आधारमा चाहिँ 2079 असोज मसान्तसम्ममा चाहिँ यस्तो वृद्धि दर 5.3% रहेको छ भने त्यस्तै आर्थिक वर्ष 79-80मा चाहिँ निजी क्षेत्रमाथिको दाबी 12.6%ले बढ्ने प्रक्षेपण रहेकोमा वार्षिक बिन्दुगत आधारमा चाहिँ 79 असोज मसान्तमा यस्तो वृद्धि दर 6.8% रहेको छ। त्यसैगरी तरलता व्यवस्थापनको स्थितिको बारेमा रहेको छ 9 नम्बर बुँदामा चाहिँ हामीले हेर्ने हो भने आर्थिक वर्ष 78-79 को पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा चाहिँ वित्तीय प्रणालीमा तरलता स्थिति दबावमा रहन गयो। माग अनुरूप तरलताको स्थितिमा सन्तुलन मिलाउन आर्थिक वर्ष 79-80 को पहिलो त्रैमासमा खुल्ला बजार कारोबार मार्फत रु 232 अर्ब 36 करोड तरलता प्रवाह गरिएको छ र यसैगरी यस अवधिमा बैंक तथा वित्तीय संस्थाले स्थायी तरलता सुविधा मार्फत 2122 अर्ब 73 करोड रकम चाहिँ यस बैंकबाट उपयोग गरेका छन् र गत आर्थिक वर्षको यसै अवधिमा खुल्ला बजार कारोबार मार्फत 125 अर्ब 45 करोड खुद तरलता प्रवाह भएको थियो भने बैंक तथा वित्तीय संस्थाले स्थायी तरलता सुविधा मार्फत 822 अर्ब 68 करोड बराबरको रकम चाहिँ उपयोग गरेका थिए। र त्यसैगरी 10औं नम्बर बुँदामा रहेको छ चालु वर्षको पहिलो त्रैमासमा आयातमा आएको सङ्कुचन र त्यसैगरी विप्रेषण आप्रवाहमा आएको सुधारका कारण विदेशी विनिमय बजारमा विदेशी मुद्राको खरिद गरी 154 अर्ब 4 करोड बराबरको तरलता प्रवाह भएको छ भने गत वर्षको यसै अवधिमा विदेशी मुद्राको खरिद मार्फत 29 अर्ब 73 करोड खुद तरलता चाहिँ प्रवाह भएको थियो। र त्यसैगरी ब्याज दरको स्थितिको बारेमा रहेको छ 11 नम्बर बुँदामा जसमा चाहिँ हामीले समीक्षा अवधिमा अल्पकालीन तथा दीर्घकालीन ब्याज दरहरू बढेका छन्। मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा लिएको अन्तर ब्याज दर 2078 असोजमा औसत 4.95% रहेकोमा 2079 को असोजमा 8.51% कायम भएको छ भने 2079 असारमा यस्तो ब्याज दर चाहिँ 7.01% मा रहेको थियो। 2079 असोजमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याज दर 10.14% कायम भएको छ। 2078 असोजमा यस्तो ब्याज दर 4.86% रहेको थियो। र त्यसैगरी 13 नम्बर बुँदामा रहेको छ वाणिज्य बैंकहरूको औसत आधार दर 2079 असोजमा 10.34% पुगेको छ। त्यसैगरी 2078 असोजमा यस्तो दर 7.57% रहेको थियो भने 2079 असोजमा निक्षेपको भारित औसत ब्याज दर 8.16% पुगेको छ। 78 असोजमा यस्तो ब्याज दर 5.43% रहेको थियो भने त्यसैगरी 2079 असोजमा कर्जाको भारित औसत ब्याज दर 12.19% चाहिँ पुगेको छ। 2078 असोजमा यस्तो ब्याज दर 8.69% रहेको थियो। अनि 14 नम्बर बुँदामा लेखिएको छ बजारका ब्याज दरहरू नर्मल बढेको भए तापनि मुद्रास्फीति समायोजन गरेपछिको वास्तविक ब्याज दर भने 2078 असोजको तुलनामा 2079 असोजमा चाहिँ घटेको छ। 2078 को असोजमा निक्षेपको भारित औसत वास्तविक ब्याज दर 1.19% र कर्जामा भारित औसत वास्तविक ब्याज दर चाहिँ 4.45% रहेकोमा 2079 असोजमा निक्षेपको भारित औसत वास्तविक ब्याज दर चाहिँ 0.34%ले ऋणात्मक रहेको छ भने कर्जाको भारित औसत वास्तविक ब्याज दर 3.69% चाहिँ रहेको छ। यो सम्पूर्ण बुँदाहरूको बारेमा समरी म हजुरहरूलाई चाहिँ अन्तिममा भन्नेछु। हाम्रो शेयर बजारको लागि के कुरा महत्त्वपूर्ण रहेका छन् भन्ने विषयमा चाहिँ इन्फर्मेसन पक्कै पनि दिनेछु। पहिला बुँदागत रूपमा हेरौँ हैन। र त्यसैगरी 15 नम्बर बुँदामा रहेको छ वाणिज्य बैंकले 2079 असोजसम्ममा कृषि क्षेत्रमा रु 519 अर्ब 57 करोड 12.38%, ऊर्जा क्षेत्रमा 245 अर्ब 9 करोड 5.84%,
र लघु घरेलु तथा साना एवं मझौला उद्यमका क्षेत्रमा चाहिँ 1 करोडभन्दा कम रकमका कर्जा तथा प्रत्यक्ष रूपमा प्रवाह भएका विपन्न वर्ग कर्जा समेत गरी रु 398 अर्ब 21 करोड अर्थात् 9.49% चाहिँ प्रवाह गरेका छन्। विकास बैङ्कहरूले 80 असार मसान्तसम्म कुल कर्जा लगानीको 19% कर्जा कृषि लघु घरेलु तथा साना उद्यम व्यवसाय ऊर्जा र पर्यटन क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा 2079 असोजमा उक्त क्षेत्रहरूमा चाहिँ औसत 26.11% अर्थात् रु 113 अर्ब 80 करोड कर्जा लगानीमा रहेको छ। त्यसैगरी वित्त कम्पनीहरूले 80 असार मसान्तसम्ममा कुल कर्जा लगानीको 14% कर्जा कृषि लघु घरेलु तथा साना उद्यम व्यवसाय ऊर्जा र पर्यटन क्षेत्रमा चाहिँ प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा 79 असोज मसान्तसम्ममा उक्त क्षेत्रहरूमा चाहिँ औसत 21.22% अर्थात् 18 अर्ब 37 करोड कर्जा चाहिँ लगानी रहेको छ। र त्यसैगरी विपन्न वर्ग भनेको चाहिँ यहाँनिर 17 नम्बर बुदामा हामीले देख्न सकिन्छ बैङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कुल कर्जा सापटको न्यूनतम 5% कर्जा विपन्न वर्गमा चाहिँ प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा 2079 असोज मसान्तमा वाणिज्य बैङ्कहरूको औसत 6.7%, विकास बैङ्कहरूको 11.5%, वित्त कम्पनीको 7.4% कर्जा चाहिँ विपन्न वर्गमा लगानीमा रहेको छ। त्यसैगरी यो पुनर्कर्जाको बारेमा चाहिँ मैले हजुरहरूलाई जानकारी दिइन। अनि यो वित्तीय क्षेत्र सुधार र नियमन भनेको छ यहाँनिर। त्यसैगरी यो बारेमा थाहा नै भयो। बैङ्क तथा वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने मर्जर तथा प्राप्ति एक्विजिसन सम्बन्धी विनियमावली 2073 संशोधन मार्फत बैङ्क तथा वित्तीय संस्था गाभ्ने गाभिने तथा प्राप्ति प्रयोजनका लागि धितोपत्र कारोबारको रोक्का फुकुवा धितोपत्र बोर्डको नियमन बमोजिम हुने व्यवस्था गरिएको छ भनेको छ। यसको बारेमा मैले पहिले नै जानकारी गराइसकेको छु भनेपछि यसको बारेमा धेरै भन्नुपर्छ जस्तो लागेन। र अब यो धेरै तलसम्म रहेको छ होइन। सबै बुदाहरूको बारेमा चाहिँ हामीले छलफल गर्दै जाने हो भने अलिकति धेरै टाइम पनि लाग्न सक्छ। र त्यस कारणले गर्दा मैले चाहिँ अब यसका केही महत्त्वपूर्ण कुराहरू जुन सेयर बजारसँग सम्बन्धित रहेका छन् तिनीहरूलाई चाहिँ हजुरहरूको माझमा राख्न चाहन्छु, जसमा हाम्रो लागि सकारात्मक कुराहरू भनेको के रहेका छन् भने केन्द्रीय बैङ्कले बैङ्कहरूको औसत ब्याज दर अन्तर चाहिँ अर्थात् स्प्रेड रेट घटाएको छ। यसअघि वाणिज्य बैङ्कहरूको स्प्रेड रेट 4.4% रहेकोमा अब घटाएर चाहिँ 4%मा झारिएको छ। अनि त्यस्तै विकास बैङ्क र वित्त कम्पनीको औसत ब्याज दर अन्तर चाहिँ 5%बाट घटाएर 4.6% चाहिँ कायम गर्नुपर्ने व्यवस्था गरेको छ। यसको पनि सकारात्मक मार्केटमा चाहिँ सकारात्मक प्रभाव पर्ने नै छ। त्यसैगरी अर्को भनेको चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जाको ब्याज दर तय गर्दा लिने प्रिमियम दर घट्न जानेछ अनि यसबाट चाहिँ कर्जाको ब्याज दर समेत घट्नेछ। त्यस्तै केन्द्रीय बैङ्कले प्रिमियम सम्बन्धी व्यवस्थाको पनि नियमित रूपमा चाहिँ अनुगमन गर्ने भएको छ। अबदेखि यो प्रिमियम सम्बन्धी व्यवस्थाको पनि नियमित रूपमा चाहिँ राष्ट्र बैङ्कले नै अनुगमन गर्ने भएको छ। यसले गर्दा बैङ्क तथा अन्य वित्तीय संस्थाहरूले चाहिँ आफ्नो मन परिचय गर्न पाउने छैनन्। अनि समीक्षा मार्फत कृषि क्षेत्रसँग सम्बन्धित पब्लिक लिमिटेड कम्पनीहरूले दोस्रो बजारमा जारी गरेको ऋणपत्रमा बैङ्क तथा वित्तीय संस्थाले गरेको लगानीलाई उक्त क्षेत्रमा चाहिँ न्यूनतम कर्जा लगानी गर्नुपर्ने गरी तोकिएको सीमामा गणना गर्न पाउने व्यवस्था पनि गरिने भएको छ। अनि त्यसैगरी लघुवित्त वित्तीय संस्थाले 2079 माघदेखि आधार दर मासिक रूपमा प्रकाशन गर्नुपर्नेछ। तोकिएको कर्जा निक्षेप अनुपात नपुगेमा बैङ्क तथा वित्तीय संस्थालाई लाग्ने जरिवानालाई तरलता जोखिममा समेत आधारित हुने गरी पुनरावलोकन गरिने भएको छ भने कार्यान्वयनमा रहेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनलाई पनि प्राप्त सुझावका आधारमा चाहिँ सम्बोधन गरिने भनिएको छ। तत्कालका लागि केन्द्रीय बैङ्कले यस सम्बन्धमा चाहिँ अर्को व्यवस्था गरेको छैन र तरलतामा देखिएको दबावलाई यसले दृष्टिगत गरी बैङ्क तथा वित्तीय संस्थाले तोकिएको क्षेत्रमा कर्जा प्रवाह नगरेमा 2080 असार मसान्तको आधारमा 2080 पुसदेखि
हर्जना गणना गर्ने व्यवस्था मिलाइने भएको छ र यस व्यवस्थाले अब क्रमशः ब्याज दर चाहिँ घट्न जानेछ। पुँजी बजारका लागि चाहिँ यो एकदमै फाइदा पुग्ने विषय हो र यसअघि चर्को ब्याज दरकै कारण पनि बजार अलिकति अप्ठ्यारोमा परेको थियो। वित्तीय प्रणालीमा तरलता पनि सहज हुन थालेको छ। अहिले अर्थतन्त्रमा पनि सुधार हुन थालिसकेपछि केन्द्रीय ब्याङ्कले चाहिँ यस्तो कदम चालेको छ जुन हामी लगानीकर्ताहरूको लागि चाहिँ एकदमै सकारात्मक कुरा रहेको छ र अब यिनै सकारात्मक कुराहरूले गर्दा चाहिँ आगामी दिनमा हाम्रो सेयर मार्केटको यात्रा चाहिँ एउटा राम्रै दिशातर्फ जाने सम्भावना चाहिँ प्रबल देखिएको छ। अब आगामी राजनीतिक अवस्था कस्तो हुन्छ त्यसले पनि बजारलाई चाहिँ धेरै ठुलो प्रभाव पार्ने भएको हुनाले हामीले यी विषयवस्तु त बजारलाई प्रभाव पार्नेछन्, केही दिनसम्म मार्केट सकारात्मक हुनेछ, तर आगामी सरकार कस्तो हुन्छ अनि कुन कुन पार्टीहरूको सरकार बन्छ हैन त्यो विषयवस्तुलाई पनि हामीले अझ रोचक तरिकाले हेर्न बाँकी नै रहेको छ। र साथीहरू आजको लागि चाहिँ यति नै रहेको थियो।